कुनै एउटा गाउँमा एकजना महिला च्याउ खेती गर्ने गर्थिन्। उनले उत्पादन गरेको च्याउ एक एक केजीको पोको बनाएर पसल पसलमा बिक्री गर्ने गर्थिन्। एक दिन सधैँ झैँ च्याउको पोकाहरू पसल पसलमा बिक्री गरेर ती महिला गाउँ फर्किन्। महिला गाउँ फर्किएपछि एकजना पसलेलाई के लागेछ भने, सधैँ एक एक केजीको पोको भनेर हामीले विश्वासमा च्याउ किनिराखेका छौँ, कतै यो च्याउको पोकोको तौल त कम्ती छैन। त्यसपछि ती पसलेले च्याउको पोकाहरू एक एक गरेर तौलन थालेछन्, नभन्दै प्रत्येक पोकाको तौल 900 ग्राम मात्र रहेछ। त्यसपछि ती व्यापारी गाउँकी ती किसान महिलादेखि अत्यन्तै धेरै रिसाएछन्। अर्को हप्ता फेरि ती गाउँकी किसान महिला सधैँ झैँ च्याउको पोको लिएर त्यही पसलमा पुगिछन्। महिलालाई देख्ने बित्तिकै ती पसलले चिच्याउँछन्, खबरदार मेरो पसलमा पाइला नराख्नुहोस्, बेइमान मान्छेसँग मलाई कारोबार गर्नु छैन, 900 ग्राम च्याउलाई 1 किलो भनेर बेच्ने मान्छेको अनुहार हेर्नु छैन मलाई। व्यापारीले यति भनेपछि गाउँकी महिला विनम्रपूर्वक प्रस्तुत हुँदै भन्छन्, महोदय, म परे गरिब महिला, मलाई छलकपट आउँदैन, मेरो 1 किलोको ढक 2 महिनादेखि हराइरहेको छ, ढक हराएकाले तपाईँसँग लगेको 1 किलोको दाललाई तराजुको एकातिर र अर्कोतिर च्याउ राखेर तौल गर्ने गरेको छु, त्यही 1 किलो दाल बराबरको च्याउ हजुरलाई दिएको हुँ महोदय, मैले के बिराएँ। पसले अवाक हुन्छन्। कसैले कसैलाई आरोप लगाउनु अघि आफू ठिक छु कि छैन सोच्न जरुरी छ।